नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। नेपाल कम्युनिस्ट पार्टीको दाहाल नेपाल पक्षले बिहिबारका लागि आम हडताल घोषणा गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेत्री पम्पा भूषालले नयाँ बाध्यात्मक परिस्थितिका कारण सङ्घर्षका नयाँ कार्यक्रम घोषणा गर्नु परेको बताउनु भएको छ। संवैधानिक निकायका पदाधिकारीलाई शपथ खुवाएसँगै दाहाल नेपाल पक्ष आक्रामक बनेको हो। नेत्री भूषालका अनुसार बिहिबार अस्पताल, प्रेस, पानी, दूध, एम्बुलेन्स र परीक्षा बाहेक सबै कुरा बन्द गरिने भएको छ। यसअघि नै दाहाल नेपाल पक्षले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो, तर त्यसमा आम हडतालको कार्यक्रम भने थिएन। नयाँ घटनाक्रमका कारण नयाँ कार्यक्रम थपिएको हो। झापा कन्काईमा रहेका भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित रूपमा वर्षौंदेखि बसोबास गर्दै आएका 10,000 बढी नगरवासीलाई धनी पूर्जा वितरणको तयारी अन्तिम चरणमा पुगेको छ। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हालेसँगै धनी पूर्जा वितरणको कार्यलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै स्थानीय सरकार प्रमुख राजेन्द्र पोखरेलले विभिन्न बाधा व्यवधानका बीच पनि आफूहरूले निर्वाचनमा गरेको प्रतिबद्धता पूरा गर्न लागेको बताएका छन्। नगरभित्रका बाटो, सडक, बिजुली, बत्ती, कृषि, शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधार निर्माणको कार्य तीव्र रूपमा भइरहेको पनि अब धनी पूर्जा वितरणको कार्य सम्पन्न भएसँगै निर्वाचनका समयमा जनप्रतिनिधिले गरेको प्रतिबद्धता पूरा हुने नगर प्रमुख पोखरेलले बताएका छन्। प्रदेश 2 को प्रदेशसभाको तेस्रो वार्षिक उत्सव समारोह चलिरहँदा अचानक सांसदहरूकै बीचमा खैला बैला मचियो। टेन्ट लगाएर गरिएको भव्य कार्यक्रममा महिला सांसद कुर्सीमै बेहोस भएपछि सांसदहरूमा खैला बैला मचिएको हो। जनता समाजवादी पार्टीकी समानुपातिक सांसद किरण राई यादव अचानक कुर्सीमै बेहोस भएकी छिन्। तुरुन्तै केही सांसद तथा सचिवालयका कर्मचारीले एक महिला सांसदलाई बोकेर भवनतर्फ लगे। केही सांसद डाक्टरको खोजीमा लगे। कार्यक्रम स्थल केही क्षणका लागि स्तब्ध भयो। प्रदेशसभा सचिवालयको एउटा कोठामा हाल उनको उपचार भइरहेको छ। गर्मीका कारण उनी बेहोस भएको एक सांसदले बताएका छन्। बाराको जेतपुर स्थित राजेश मेटल उद्योगमा मेसिनमा च्यापिएर एकजना भारतीय नागरिकको मृत्यु भएको छ। मंगलबार बिहान बिल्डर्स रोल चलाउने क्रममा मेसिनमा च्यापिएर भारत सिवान बस्ने वर्ष 45 का सुनिल प्रसादको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी न्याय उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। मृत्यु भएका भारतीय नागरिकको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेकपा एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीको अडियोलाई गलत अर्थ राख्ने गरी सार्वजनिक गरेका छन्। भण्डारीले त्यति बेला गरेको चुनावी भाषणलाई गलत अर्थ लाग्ने गरी मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। 25 सेकेन्डको अडियोमा भण्डारीले मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि जनता र प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठुलो आपत्तिको कुरा हुनै छैन। किन ठुलो आपत्तिको कुरा हुनै छैन भने कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ भनेको सुनिन्छ। काठमाडौँ चाब हिलमा आयोजित सभामा स्वर्गीय भण्डारीले गरेको भाषणको अडियोको गलत अर्थ लाग्ने अंश मात्रै मन्त्री श्रेष्ठले सार्वजनिक गरेका छन्। नेपाल राष्ट्र बैंकको दोस्रो शक्तिशाली पद डेप्युटी गभर्नर नियुक्तिको प्रक्रिया सुस्ताइएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका कारण राजनीतिक दलहरू आन्दोलन गर्न उत्रिएकाले डेप्युटी गभर्नर नियुक्ति गर्ने प्रक्रिया पनि सुस्ताइएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका बावजुद पनि बीमा समितिले भने हालै पूर्णता पाएको छ, तर राष्ट्रका 2 डेप्युटी गभर्नर नियुक्तिको प्रक्रिया भने सुस्ताइएको छ। हालै बीमा समितिको अध्यक्ष नियुक्ति गरेको सरकारले तत्काल डेप्युटी गभर्नर नियुक्त गर्छ कि गर्दैन भन्ने टुङ्गो नलागेको स्रोतको भनाइ छ। सरकारले चाह्यो भने तत्काल प्रक्रिया अगाडि बढाउन पनि सक्छ, स्रोतले भन्यो। डेप्युटी गभर्नर द्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठको 5 वर्ष कार्यकाल अगाडि फागुन 18 गते सकिँदैछ। डेप्युटी गभर्नर द्वय शिवाकोटी र श्रेष्ठ बाहिरिएपछि ती दुवै पद रिक्त हुँदैछन्। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सक्ने भएका छन्। छिमेकी देश भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले आफ्नो
नेपालमा पनि अनलाइन मार्फत मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा लिन सकिने व्यवस्था मिलाइएको हो। त्यसै गरी नेपाल बसेर कक्षा 11 र बाद अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि भाडा जानुपर्ने बाध्यता नहुने बताइएको छ। महानगरपालिका 9 सिना मङ्गलबाट 12 जना जुवाडे पक्राउ परेका छन्। महानगरीय प्रहरी प्रभाग गौशालाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई तास खेलिरहेको अवस्थामा नगद 28,110 रुपैयाँ र 3 बुक ताससहित पक्राउ गरेको जनाइएको छ। वीरगंज महानगरपालिका वार्ड नम्बर 11 जितपुर एकजना भारतीय नागरिकले घराइसी विवादको कारण आफ्नै श्रीमतीको हत्या गरेका छन्। भारत घर भई वीरगंजमा बस्दै आएका 35 वर्ष अशरफ अन्सारीले आफ्नै श्रीमती 22 वर्ष मनु थापाको घराइसी विवादको कारण घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। मृत थापाको शवको पोस्टमार्टमको लागि नारायणी अस्पताल पठाइएको र हत्या गर्ने अन्सारीलाई हिरासतमा राखेको वाडा प्रहरी कार्य जितपुरले जनाएको छ। अन्सारी र थापाले डेरा गरी बस्ने वर्ष अगाडि प्रेम विवाह गरी जितपुरमा डेरा गरी बस्दै आएको पनि प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेर जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने निर्णय गरेको बताइएका छन्। बुधबार बहर्गिमित जनमुक्ति सेना नेपालको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका छन्। विश्वका विभिन्न देशमा भएका सशस्त्र विद्रोह आफ्नै आँखा अगाडि असफल भएको देखेपछि आफूले शान्ति नै उपयुक्त ठानेको उनले बताएका छन्। श्रीलङ्काको तमिल विद्रोह, पेरुमा भएको विद्रोह लगायतका विद्रोह आफ्नै आँखा अघि नाम निशान नदेखिने गरी सकिए हुँदा आफ्नो पनि त्यस्तै अवस्था नहोस् भनेर उक्त निर्णय गरेको उनको भनाइ छ। मोरङ प्रहरीले प्रतिबन्धित भारतीय 500 रुपैयाँका नोट सहित एक नेपाली युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार भारतीय 500 रुपैयाँका 208 थान गरी कुल 1,04,000 रुपैयाँ सहित झापाका युवक पक्राउ परेका छन्। मोरङ प्रहरीका प्रवक्ता प्रहरी न्याय उपरीक्षक मान बहादुर राईले प्रतिबन्धित नोट सहित झापा दमक 9 पाण्डा जुकी 31 वर्ष अजय बालकोटीलाई विराटनगर र भारतको सीमा क्षेत्रबाट बुधबार बिहान पक्राउ गरेको जानकारी दिए। भारतबाट नेपाल आउँदै गर्दा जाँचका क्रममा महानगरपालिका 17 मचेरुवाबाट प्रतिबन्धित नोटसहित बालकोटीलाई पक्राउ गरिएको प्रवक्ता राईले जानकारी दिनुभएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्सेले 2500 अङ्क पार गरेर फर्किएको छ। बजार बन्द हुँदा भने परिसूचक अघिल्लो दिनको तुलनामा 6.8 अङ्कले घटेको छ। हिजो नयाँ रेकर्ड बनाइएको परिसूचकमा आज सामान्य सुधार देखिएको हो। नेप्से बुधबार 2466 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 2 मिनेटपछि नै परिसूचक 2500 माथि पुगेको थियो। 11 बजेर 9 मिनेट जाँदा 2519 अङ्कसम्म पुगेको बजार त्यसपछि दिनभर उतार चढाउमै रह्यो। अन्ततः कारोबार बन्द हुँदा बजार सामान्य अङ्कमा घट्न पुग्यो। यस दिन 201 कम्पनीको 9 अर्ब 53 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। नेकपा प्रचण्ड माधव पक्षका नेता नारायण काजी श्रेष्ठले सरकार संविधान कानून र राजनीतिक संस्कृतिलाई उल्लङ्घन गर्दै देशमा गुण्डाराज र फाँसीवाद लादन लागि परेको आरोप लगाएका छन्। बुधबार पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा नेता श्रेष्ठले सरकारको फाँसीवाद विरुद्ध सशक्त आन्दोलन गर्न आवश्यक रहेकाले बाध्यतावश आम हडताल घोषणा गर्नु परेको बताएका छन्। उनले आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध मुलुक आन्दोलनमा होमिएका बेला पुनः संवैधानिक नियुक्ति गरेर सरकारले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्। नेपालमा कोरोना भाइरसका कारण आज 142 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 271,431 पुगेको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 206 जना संक्रमण मुक्त भएका छन्। आज 2,67,065 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय खबर। गुगलले आफ्नो क्लाउड व्यवसायमा निकै ठुलो घाटा बेहोर्नु परेको छ। 2020मा कम्पनीले 5 अर्ब 60 करोड डलर 6.5 अर्ब पछि गुमाएको छ।
गुगलले आफ्नो क्लाउड व्यवसायमा निकै ठुलो घाटा बेहोर्नु परेको छ। 2020मा कम्पनीले 5 अर्ब 60 करोड डलर $6.5 खर्ब बढी गुमाएको छ। यो व्यवसायबाट सो अवधिमा उसले कुल 13 अर्ब डलरको आम्दानी गरेको थियो। मङ्गलबार गुगलले पहिलो पटक आफ्नो क्लाउड व्यवसायको सञ्चालन खर्च तथा नोक्सानको विवरण सार्वजनिक गरेको थियो। फाइदाजनक मानिने क्लाउड कम्प्युटिङको व्यवसायमा गुगलले भने वर्षेनी नोक्सानी देखाउँदै आइरहेको छ, जुन निकै आश्चर्यजनक छ। 2018मा कम्पनीले 4 अर्ब 30 करोड डलरको घाटा बेहोरेको थियो भने 2019मा यो बढेर 4 अर्ब 60 करोड डलर पुगेको थियो, तर उसको आम्दानी पनि सँगै बढ्दै गइरहेको देखिएको छ। अब खेल खबर। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले स्टार क्रिकेट मैत्रीपूर्ण खेल हुँदैछ। रङ्गशालाको नमुना खेल मैदानमा हुने खेलका लागि 4 टिम निर्माण गरिएको छ, जसमा खेलाडी, कलाकार र सञ्चारकर्मी लगायतका चर्चित रहनेछन्। माघ 24मा हुने मैत्रीपूर्ण खेलमा टिम धुर्मुस र टिम सन्तुलीका दुई टिम रहनेछन्। गत वर्ष नेपालमै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा करातेबाट दोहोरो स्वर्ण जितेका मण्डे काजी श्रेष्ठ पनि यो खेलमा सहभागी हुँदैछन्। उनी सुन्तली बी टिममा रहेका छन्। मण्डे काजीले स्टार क्रिकेटको हिस्सा बन्न पाउँदा खुसी लागेको बताएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।